छिमेक लघु वित्तको पेड अफ क्यापिटल धेरै भइसक्यो। यसको पेड अफ क्यापिटल नै 2 अर्ब पुगिसक्यो। के यसले योचोटि पनि बोनस सेयर देला त? कि त क्यास सेयर टुङ्ग्यो होला त? नमस्कार, हजुरहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ मैले छिमेक लघु वित्तको चाहिँ सेयर एनालाइसिस लिएर आएको छु। फन्डामेन्टल टेक्निकल पुरै यो भिडियो हेरिसकेपछि छिमेक लघु वित्तको लागि चाहिँ अर्को भिडियो सायदै हेर्नु नपर्ला है त। ल यो कुन टाइममा किन्ने, अब लगत्तै अब बजार पनि खुल्दैछन् होइन, अब भोलिबाट बजार पनि खुलिहाल्छ र अनि यस्तै अब भोलि के गर्ने यसलाई होइन, त्यो सबै कुरा चाहिँ यो भिडियोमा भन्न जानेछु है त। ल अब हेर्ने हो भने यसको पहिला फन्डामेन्टलतिर जाउँ अलिकति। यो हेर्ने हो भने अस्तिको क्लोजिङमा यो 995 रुपियाँमै यसको क्लोजिङ बसेको छ होइन। अब यसको सबैभन्दा लो भनेको चाहिँ 910 मात्रै छ। 910 को लो र हाई भनेको 1700 सम्म पुगेको छ यो कम्पनी। र 910 को लो मात्रै लगाएर यो 995 भर्खर आएको छ। अस्तिदेखि 1800 को बजारमा लो लगाएर फर्किएको थियो। फेरि त्यसपछि त्यही लेभलमा चाहिँ यो गएको छैन कि अहिलेसम्म। यसको इपिएस हेर्ने हो भने 44 को इपिएस रहेको छ। 44 को इपिएस एकदम राम्रो इपिएस हो होइन। अब रिपोर्टेड पनि त्यति नै छ, टिटिएम पनि त्यति नै छ। अब यसको पी रेसियो हेर्ने हो भने चाहिँ 22 छ र माइक्रो फाइनेन्समा चाहिँ 22 पी रेसियो भएको चाहिँ एकदम राम्रो हो। वास्तवमा पी रेसियो त 20 भन्दा मुनिलाई चाहिँ राम्रो मानिन्छ, तर नेपालको बजारमा माइक्रो फाइनेन्समै 22 पी भनेको चाहिँ एकदम राम्रो हो क्या यो चाहिँ होइन। र पी रेसियो जति कम भयो उति राम्रो पनि भन्छु है। अनि अर्को रिटर्न अन इक्विटी हेर्ने यसले 19% चाहिँ योचोटिको देखाएको छ भने बुक भ्यालु चाहिँ यसले 254 रुपियाँको चाहिँ बुक भ्यालु देखाएको छ। अब बुक भ्यालु त भन्नै पर्दैन, मेरो भिडियो यदि हेरिरहनु भएको छ भने यो कन्टै भइसक्यो होला अहिलेसम्म त। बुक भ्यालु भनेको के हो त्यही पनि भनिदिइहाल्छु। यदि कम्पनी डुब्यो भने एक किता सेयर बराबर एउटा सेयर धनीले पाउने पैसा हो यो है। यो भन्दा हामीले यसलाई कति टाइम्स पैसा हाल्दछौँ भनेको पिबी रेसियो भने हो। 3 टाइम्स हाराले झन्डै 3.9 चाहिँ 4 टाइम्स चाहिँ हामीले यसलाई बजारमा पैसा हाल्नुपर्छ ल एक किता सेयर किन्नलाई। यो कुरा भयो है। अनि अगाडि बढ्ने क्रममा चाहिँ प्रमोटर संस्थापकसँग चाहिँ 51% को होल्डिङ छ भने पब्लिकसँग 49 को होल्डिङ छ है। यो चाहिँ याद गर्नुपर्छ। अब यसको अलिकति फन्डामेन्टल कम्पनीतिर जाने पनि हो भने यहाँ यो अलिकति राखेको छु मैले होइन। छिमेक लघु वित्त चाहिँ असार साउनको अन्तिममा निकालेको एउटा सानो रिपोर्ट उनीहरूले दाबी गरेका कुराहरू चाहिँ हो होइन। उनीहरूमा चाहिँ ह्याप्पी क्लाइन्ट कति छन् रे भन्दाखेरि एकदम खुसी भएको क्लाइन्टहरू चाहिँ लगभग 4 लाख चाहिँ उनीहरूको खुसी भएको क्लाइन्टहरू छन् रे होइन। 4 लाखको खुसी भएको क्लाइन्ट छन्। अनि त्यसपछि अब उनीहरू अहिले टोटल चाहिँ 69वटा चाहिँ डिस्ट्रिक्टमा चाहिँ अपरेट छन् है। 69वटा डिस्ट्रिक्टमा चाहिँ उनीहरू बसेका छन् भने टोटल 195 ब्रान्च लिएर बसेका छन् होइन। यति कुरा चाहिँ अब सानो मैले भने होइन। यसको सिइओ चाहिँ सोलाराज शर्मा जोशीजी हुनुहुन्छ है। अब अगाडि बढ्ने क्रममा यसले लगानीकर्तालाई कस्तो चाहिँ बोनस चाहिँ दिँदै आएको छ विगत भूतमा हेरौँ न पहिला सुरु, अनि भविष्यको कुरा त गरिहाल्छ हामी त्यसपछि केही भएन। हेर्ने हो भने यसले लगातार 40 50 40 50 40 अनि केही अब यो 2 वर्ष चाहिँ अलिकति कोभिड पनि भयो नि त होइन। कोभिड नहुँदाखेरि चाहिँ यसले राम्रोसँगले चाहिँ लगभग 40-50% को चाहिँ टोटल बोनस दिँदै आएको थियो भने लगभग यिनीहरूले घटाएर 18 र बढीमा 40 चाहिँ उनीहरूले बोनस चाहिँ दिँदै आएका थिए नि त। अब भन्छ 2 वर्षपछि लगातार यो कोभिड पनि आयो भने चाहिँ लगभग 30 भन्दा कम चाहिँ दिएको छैनन् कोभिडमा पनि। र उनीहरूको योचोटिको क्यापासिटी पनि 38% रहेको छ क्या है। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब कहिले आउँछ भन्दाखेरि यहाँ अलिकति अन्दाज लगाउन सकिन्छ। यहाँनिर उनीहरूको बुक क्लोज डेट हेर्ने भयो जहिले डिसेम्बरमा छ। डिसेम्बर यो अप्रिल हो बिचमा चाहिँ अब अरू पनि आएको छ होइन। केही केस थियो होला, तर लगातार 3 वर्षसम्म चाहिँ यसले डिसेम्बर र हेर्ने पहिला पनि डिसेम्बर र नोभेम्बरको बिचमै छन् सबै कुरा। डिसेम्बर यो 2 वर्ष चाहिँ अलिकति बिग्रेर अरूमा गएको छन् भने अब नोभेम्बर पनि सुरु हुन लाग्यो होइन। नोभेम्बर पनि अब भोलिबाट पर्सिबाट सुरु भइहाल्यो। त्यो हुँदाखेरि चाहिँ बोनस खाने हो भने चाहिँ यो कम्पनी जतिसक्दो छिटो चाहिँ किन्दा राम्रो हुन्छ होइन। त्यही पनि अब अझै बजारले डिसिजन देखाउनै बाँकी छ होइन। भर्खर भोलिबाट बजार खोलेपछि थाहा हुन्छ कहाँ जान्छ भनेर। अब अलिकति चुनावी माहौल पनि छ होइन। भोल्युम पनि हेर्नु पर्ने हुन्छ कति आउँछ भनेर। त्यो अनुसारले हेर्ने उसको पेड अफ क्यापिटल अघि नै मैले सुरुमै भनेको थिएँ, पेड अफ क्यापिटल 2 अर्ब पुगिसक्यो। के यसले अझै बोनस देला त? किन दिँदैन? उनीहरू त भर्खर त 69वटा जिल्लामा अपरेट भएको छन् होइन। अहिले भने भर्खर त 69वटा जिल्लामा अपरेट भएको छन्। अनि जम्मा 195 समथिङ कति ब्रान्च थिए। उनीहरूलाई अझै ब्रान्च बढाउनुपर्छ होइन। अझै पनि सक्छौँ उनीहरूले आफ्नो बिजनेस त कसैले पनि त सकियोस्, बिजनेस खत्तम होस् होइन, अथवा कुनै पोइन्ट अगर रोकिँदैन नि त बिजनेसहरू। सकेसम्म उनीहरू ग्रो नै गर्न चाहन्छन् नि त होइन। त्यसको लागि उनीहरूलाई अझै क्यापिटल चाहिन्छ क्या।
हो त्यही भएर चाहिँ यिनीहरूले योचोटि पनि राम्रो बोनस दिन्छन् कि भन्ने आश छ। अब हेर्ने हो भने उनीहरूले 1 अरब त पहिल्यै पुऱ्याइसकेका छन् होइन, 2 अरबै पुऱ्याइसकेका थिए पहिल्यै। तैपनि उनीहरूले 27% चाहिँ बोनस सेयर दिएका थिए के। अब हेर्ने हो भने अरू रिजर्भ ब्याङ्क सपोज यो क्वार्टर 4को रिपोर्ट है, क्वार्टर 1को पनि निकाल्न लागे होइन, यसपछि म फेरि अर्को भिडियोमा कुनै कुरा गरौँला। भने रिजर्भ ब्याङ्क सरप्लस पनि 14%ले बढाएकै छन् होइन। उनीहरूको इक्विटीको सेयर्स पनि बढाएकै छन्। टोटल एसेट्स उनीहरूसँग भएको सम्पत्ति पनि उनीहरूले बढाएकै छन् होइन। 35 अर्ब थियो, 36 36 36 अहिले 38 अर्ब बनाएको छन्। भने डिपोजिट फ्रम कस्टमर, लघु वित्तमाथि कस्टमरको भरोसा पनि उनीहरूले राम्रै टिकाइरहेका छन्। 22 23 24 25 27 होइन, यो भनेको राम्रो ग्रोथ हो नि त होइन। हामीले यो हेर्नुपर्छ कि यो ग्रोथ हेर्नुपर्छ क्या। अनि अर्को हेर्ने हो भने अब बोरोइङ चाहिँ उनीहरूले घटाएको छन् होइन, यो भनेको एकदम राम्रो पक्ष पनि मान्न सकिन्छ होइन। अब अलिकति तल आउनाले मोटामोटी कुरा गर्ने हो भने अब पहिला इन्ट्रेस्ट इन्कम हेरौँ है त। इन्ट्रेस्ट इन्कम हेर्ने हो भने नेट होस् अथवा इन्ट्रेस्ट इन्कम मात्रै होस्, उनीहरूले बढाएकै छन् दुइटै है। यो भनेको चाहिँ अब बिजनेसको इन्कम हो नि त होइन। बिजनेसको इन्कम भएपछि इन्भेस्टरले पाउँछन् कि यी कुराहरू सबै कुरा गर्ने। अब यहाँ हेर्नु भने अब यहाँ मेन चाहिँ अलिकति घटेको देखिन्छ, यो पनि म क्ल्यारिफाई गरिदिइहाल्छु। इपिएस घट्या देखियो, बुक भ्यालु पनि घट्या देखियो, आरओई घट्या देखियो होइन। एनपिएल बढ्या देखियो, जुन चाहिँ नराम्रो हो। एनपिएल बढ्नु सकेसम्म कम भएको राम्रो हो एनपिएल होइन। के हो यो भन्दा अब यहाँ हेरौँ है त, अलिकति एनालाइसिस गर्छ। अब इपिएस हेर्ने हो भने यसको 44 अहिले छ, जुन घटेको छ। यो 38% कहाँबाट आएको भन्दाखेरि यहाँबाट आएको, 71बाट 44 आउनु भने घटेको हो नि त होइन। तर यहाँ हेर्ने हो भने चाहिँ यहाँ 42 थियो, 41 थियो, 44 छ क्या। भने चाहिँ अघिल्लो क्वार्टरभन्दा चाहिँ राम्रो बढाएकै हो क्या युपिएस चाहिँ है। हामीले यो यहाँको ग्रोथ हेर्नुपर्ने हुन्छ क्या। अब अघिल्लो वर्षमा भन्ने हो भने त अब अघिल्लो वर्षबाट यसले बोनस सेयर पनि दिएको छ होइन, राम्रोसँग अपडेट पनि गर्न पाएन होला। अनि बिजनेस हो, अप एन्ड डाउन भइहाल्छ होइन, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ नि। अब बुक भ्यालु हेर्ने हो भने चाहिँ 41 थियो, 54 पुरा छ, यो राम्रो हो। आरओई हेर्ने हो भने 17 थियो, 17 छ होइन, राम्रो कुरा हो। भने नन पर्फर्मिङ लोन चाहिँ बढेको छ तर 0.1 भन्दा कम छ क्या। त्यो भने एकदम राम्रो पक्ष भन्न सकिन्छ ल। यति कुरा चाहिँ मैले फाइनेन्सियलमा अलिअलि यसो रिपोर्ट एनालाइसिस गरेपछि कि यसको साँच्चै किन्ने टाइम त भएन कि किन्ने हो त यो है, त्यो कुरा पनि जाउँ होइन। त्यो कुराले चाहिँ मैले अलिकति यहाँ एउटा यसो इन्डिकेटर्स थोरै राखेर बुझाउन खोजेको छु। अब बोलिन्जर्स ब्यान्डले हेर्ने हो भने चाहिँ यसले मिडल ब्यान्डलाई चाहिँ ट्याक्क क्रस गरेर बसेको छ। जब म 3टा 4टा इन्डिकेटर मात्रै लगाउँछु, धेरै भयो भने कन्फ्युजिङ हुन्छ होइन। फ्याक्ट चाहिँ धेरैमा आउँछ होइन। अब यहाँ हेर्ने हो भने अब यसले बोलिन्जर्स ब्यान्डको जस्ट मिडल ब्यान्ड मात्रै क्रस गरेर बसेको छ। यहाँ अब एमएससिडी पनि हेर्ने हो भने जुन दिन यसले मिडल ब्यान्ड क्रस गराइदियो त्यही दिन चाहिँ एमएससिडी पनि बाहिदिइसकेको थियो है। अब हेर्नु नि यो मिडल ब्यान्डकै सपोर्टमा भएको कारणले गर्दाखेरि एमएससिडी पनि पुरै सपोर्टमा बसेको जस्तो देखिन्छ भने यो पनि टोटल्ली अलिकति राम्रो क्यान्डल बनाएर माथि गएको छ। यदि पर्सि बजार माथि बढ्यो भने छिमेक लघु वित्त पनि बोनसलाई होस् अथवा हाम्रो नर्मल क्यापिटल गेनलाई नै होस्, छिमेक लघु वित्त नै राम्रो अप्सन चाहिँ हुनसक्छ है त ल। अनि अर्को मेरो फेभरेट इन्डिकेटर जुन थाहा नै होला होइन, अहिलेसम्म थाहै हुनुपर्ने हो भने यसमा मैले फिबोनाची लगाएर हेर्छु। भने यसको अब के छ त, यसको गोल्डन रेसियोले के भन्छन् होइन। यो पनि राम्रो टेक्निकल इन्डिकेटर्स हो। भने चाहिँ उसले रेड पोर्सन अहिलेसम्म ब्रेकआउट गरेको छैन भने यसमा अलिकति तत्काल ट्रेड लिँदा चाहिँ एकछिन वेट गरेकै राम्रो। इन्भेस्टमेन्टको पर्पजको लागि हो भने त म भनिहाल्छु यहाँ होइन, इन्भेस्टमेन्टको पर्पजको लागि हो भने अहिले नै किन्दा चाहिँ मलाई राम्रो लाग्छ क्या। किन इन्भेस्टमेन्ट अहिले भन्दाखेरि यहाँ हेर्ने त, जब बजार पहिला 1800मा थियो त्यतिखेर यसको प्राइस पुगेको थियो 910, एकदम लो पनि थियो कि यो वर्षको सबैभन्दा लो थियो 1800 पुगेन। अब फेरि जब बजार 1800 पुग्यो नि अब यसको फेरि लो आयो, लो कहिले पनि छुँदैन क्या यसको। यो भनेको एकदम राम्रो हो क्या। जब यो हायर लो बनाउँछ नि, यो लो भन्दा यो लो जब माथि बनाउँछ नि, जब बजार माथि माथि जान्छ त्यसपछि यो पनि बढ्ने चान्स अझै माथि हुन्छ क्या, अझै माथि हुन्छ। तर मैले फिबोनाचीले भनिहालेँ होइन, यसले अब अहिलेसम्म ब्रेकआउट त दिएको छैन। मिस्टेक भयो, ठ्याक्कै यो हाईबाट यो लोसम्म तानौँ अनि त्यसपछि यहाँ हाईबाट यहाँसम्म। अब यसले अहिलेसम्म ब्रेकआउट त दिएको छैन। यसको ब्रेकआउट हुन्छ लगभग 1000मा भनौँ होइन, 1000मा ब्रेकआउट भएर जब यो फेरि रिटेस्ट लिन फर्किन्छ त्यसपछि हामीले बाई गर्दा चाहिँ ट्रेडिङको लागि पनि राम्रो हुनसक्छ होइन। यसले 0.38को चाहिँ रिजेक्सन लिएर फर्किएको छ होइन। यो सबै हेरेर नि यसलाई यदि लङ टर्म राख्ने हो, बोनस खाने पाराले राख्ने हो भने चाहिँ यसलाई जतिसक्दो छिटो किनेको राम्रो हो। र यदि म यसमा ट्रेड गर्छु है, अब यो बोनस खाने त कहिले हो के हो थाहा छैन, तर अलिकति यसो किन्ने बेचिदिइहाल्यो भने यो पनि राम्रो टाइम चाहिँ हुनसक्छ। किन भन्दाखेरि अब यो लगातार बोनस डिक्लेयर गर्ने टाइम भयो। अहिले किन्ने नि, जब बोनस डिक्लेयर गर्छ अरू आउँछन् आफूले फालिदिने, त्यो तरिकाले जाँदा पनि हुन्छ होइन।
अब होइन ठिक छ, म अब 1-2 वर्ष राख्छु भन्यो भने 1-2 वर्ष राख्ने पाराले जाँदा पनि हुन्छ क्या यसमा चाहिँ। होइन, लघु वित्तमा त्यही फाइदा हुन्छ क्या हामीलाई जहिले पनि। हो, त्यो सबै कुरा गरेर चाहिँ अनि एउटा मेन इम्पोर्टेन्ट कुरा भनिहाल्छु होइन, के छ भन्दाखेरि अ, यो च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। साथै भिडियो मन परेमा लाइक गरिदिनु होला भन्दै यो भिडियो यहीँ सघाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।